हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई बीएससी सीएसआईटी को 8th सेमेस्टर को जीआईएस भन्ने सब्जेक्टको यो भिडियो सिरिजमा। अहिले मैले तपाईहरुलाई जीआईएस को भिडियो पढाइरहेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ आइट एजुकेसन नेपाल र म हो आशिका खनाल। ल अब आज चाहिँ यो टपिकमा हामीले के पढ्छौं, जियो डेटाबेस भनेर कस्तो डेटाबेसलाई भन्छ। जियो डेटाबेसको बारेमा तपाईहरुलाई क्वेशन सोधिरहेको हुन्छ हैन, लङ क्वेशन अथवा त्यो धेरै लेख्न नसोधे पनि थोरै अगाडिपट्टि चाहिँ एउटा सर्ट क्वेशन जस्तरी सोधेर अनि पछाडिपट्टि चाहिँ अरु क्वेशनहरु सोध्ने गरेको हुन्छ प्राय हैन। त्यही भएर चाहिँ हामीले बेसिक कन्सेप्ट बुझौं है, त जियो डेटाबेस भनेको के हो भन्ने कुरा। ल अब सिधै टपिकतिर जाउँ। जियो डेटाबेस भनेको के हो त, जसले चाहिँ कस्तो खालको डेटा हुन्छ, जियोग्राफिक इन्फर्मेसनहरु हुन्छ है। यसले चाहिँ जियोग्राफिक इन्फर्मेसनहरु राख्छ, त्यसलाई हामी के भनिन्छ, जियो डेटाबेस। जियो भनेको चाहिँ जियोग्राफिक इन्फर्मेसन भनेर बुझ्नुस् है, त्यति कुरा हो। अब त्यसैलाई घुमाई फिराई अनि कता बटार्ने कसरी गर्ने हो, त्यो त्यसरी गरेर चाहिँ फेरि के गर्ने हो त, धेरै अरु कुराहरु पनि थप्ने हो। द process of physical storing of geographic information primarily using database management system or file system, यसलाई नै हामी के भनिन्छ, is called जियो डेटाबेस है। यसलाई नै हामीले के भनिन्छ, जियो डेटाबेस भनेर भनिन्छ। अब यो चाहिँ अल्टरनेटिभ वे हो है, जीआईएस को इन्फर्मेसनलाई चाहिँ स्टोर गर्ने, यो चाहिँ अर्को अल्टरनेटिभ वे हो। अब अर्को भनेको के छ त, स्पेटियल डेटाबेस छ। अब जियो डेटाबेस भनेको पनि उस्तै कुरा हो। It is an alternative way to store GIS information in one large file which contains multiple points, lines अनि पोलिगन है। ल अब अर्को कुरा के छ त, जियो डेटाबेस नर्मली यसको फाइलहरुमा चाहिँ के एक्सटेन्सन हुन्छ, .gdb भन्ने एक्सटेन्सन हुन्छ। यो कुरा पनि सम्झेर लेख्नु पर्छ तपाईहरुले है। जियो डेटाबेस often appears as a single files with .gdb एक्सटेन्सन हुन्छ। यसको .gdb एक्सटेन्सन देख्ने बित्तिकै त्यो चाहिँ जियो डेटाबेसको फाइल रहेछ भनेर थाहा पाउनु पर्यो। अनि अथवा के पनि हुन सक्छ, .mdb भन्ने एक्सटेन्सन पनि हुन सक्छ। ल यो कुरा भयो। अब अर्को कुरा के बुझ्नु पर्यो, जियो डेटाबेस तीनटा किसिमको हुन्छ, यसको टाइप्स हुन्छ। देयर आर 3 टाइप्स अफ जियो डेटाबेस। 3 टाइप्स को जियो डेटाबेस हुन्छ। त्यो के हो त, एउटा हो फाइल जियो डेटाबेस। फाइल जियो डेटाबेस चाहिँ कस्तो खालको डेटाबेस हो भन्दा, यसले चाहिँ एउटा कुनै फाइल सिस्टममा फोल्डरहरु स्टोर गर्ने काम गर्छ है। यो फाइल जियो डेटाबेस चाहिँ एकदमै रिकमेन्ड हुन्छ, मान्छेहरुले चाहिँ एकदम धेरै रिकमेन्ड गर्छ पर्सनल युजको लागि है। फाइल जियो डेटाबेस भनेको के रहेछ, it is stored as folders
in a file system. It is stored as folder in a file system. त्यसपछि the file geodatabase is recommended over personal geodatabase. अब अर्को छ, अब पर्सनल जियो डेटाबेस भनेपछि त हामीले के बुझ्यौं, अर्को पनि रहेछ, के रहेछ, पर्सनल जियो डेटाबेस है। अब यो पर्सनल जियो डेटाबेस भनेको चाहिँ के हुन्छ, यसमा माइक्रोसफ्ट एक्सेस डेटा फाइल भित्र चाहिँ यसको डेटा सेटहरु स्टोर हुने रहेछ है। All data sets are stored within a केमा हुन्छ, within a Microsoft Access data file है, within a Microsoft Access data file which is limited to the size of, जुनको साइज कति हुन्छ, 2 GB को मात्रै हुन्छ, त्यो भन्दा बढी साइजको हुन पाउँदैन। त्यही भएर नै होला फाइल जियो डेटाबेसलाई चाहिँ बढी रेकमेन्ड गर्ने हैन। तपाईहरुलाई मैले यो टाइप्स पनि किन बढाएको भन्दाखेरि अब बुकमा छैन, नोटमा छैन हैन, तर नोटमा नभए पनि एक्जाममा तपाईहरुलाई जियो डेटाबेस भनेर सोध्यो भने नोटमा अलिकति मात्रै कुरा छ, अब त्यतिले त पुग्दैन है। यी कुराहरु पनि एड गर्यो भने त अलि धेरै हुन्छ नि त आन्सर। अब तपाईलाई टाइप्स नै भनेर त सोधेको छैन, तर तपाईले चाहिँ जियो डेटाबेसको बारेमा सोध्दाखेरि यो टाइप्स पनि सँगसँगै सबै कुराहरु लेख्नु भयो भने अझै राम्रो हुन्छ के। ल अब थर्ड नम्बरमा छ इन्टरप्राइज जियो डेटाबेस। इन्टरप्राइज जियो डेटाबेस, अब यस्तो भनेको इन्टरप्राइज जियो डेटाबेसलाई चाहिँ के पनि भन्न सकिन्छ भन्दा मल्टी युजर जियो डेटाबेस भनेर भन्छ, किनकि इन्टरप्राइजले युज गर्ने हो। त्यसमा इन्टरप्राइजमा के हुन्छ त, मल्टी युजर हुन्छ, धेरै मान्छे हुन्छ। इन्टरप्राइज भनेपछि एउटा ठुलै कम्पनी हुन्छ हैन, त्यसमा चाहिँ अनलिमिटेड युजरहरु हुन्छन्, जसले पनि जति पनि युज गर्न सक्छ। त्यसको साइज अनलिमिटेड हुन्छ त्यो डेटाबेसको। ल also known as multi-user geodatabase. They can be unlimited in number of size and users. जुन चाहिँ केमा स्टोर हुन्छ, stored in a relational database. यो चाहिँ relational database मा स्टोर हुन्छ using Oracle अथवा Microsoft को SQL सर्भर युज गरेर है। ल यो चाहिँ के भयो त, टाइप्स अफ जियो डेटाबेस के रहेछ, एउटा फाइल जियो डेटाबेस रहेछ, अर्को पर्सनल जियो डेटाबेस रहेछ र अर्को इन्टरप्राइज जियो डेटाबेस रहेछ। तर सबभन्दा राम्रो चाहिँ कुन भन्यो, सबभन्दा राम्रो पर्सनल युजको लागि चाहिँ के हो त, फाइल जियो डेटाबेस हो, पर्सनल जियो डेटाबेस भन्दा पनि। किनभने यसको के छ त, लिमिटेड साइज छ, 2 GB छ हैन। तर फाइल जियो डेटाबेसको चाहिँ साइजको कुरा नगरे पनि यसलाई चाहिँ के गरिदो रहेछ, रेकमेन्ड बढी गरिदो रहेछ। र अब अर्को इन्टरप्राइज जियो डेटाबेस त अब बेस्ट हुने भइ नै हाल्यो, किनभने त्यो अनलिमिटेड हुन्छ, त्यसको युजर अनलिमिटेड हुन पायो, मल्टी युजरले काम गर्नु पायो हैन। र अर्को साथसाथै चाहिँ रिलेसनल डेटाबेससँग पनि कम्प्याटिबल हुन्छ, जसले गर्दा हामीले टेबल युज गरेर, रो कलमहरु युज गरेर हैन रिलेसन हेरेर गरिन्छ नि त रिलेसनल डेटाबेसमा हो। ल भनेपछि यी कुराहरु चाहिँ के रहेछ त, 3 टाइप्स अफ जियो डेटाबेस। हामीले जियो डेटाबेस भनेको के हो बुझ्यौ, के हो यो भनेको, प्रोसेस अफ फिजिकल स्टोरिङ, फिजिकली स्टोर गर्ने, लजिकली होइन, फिजिकली स्टोर गर्ने, लगेर केलाई, जियोग्राफिक इन्फर्मेसनलाई कसरी यो स्टोर गर्ने भन्दा डेटाबेस
सिस्टम युज गरेर अथवा फाइल सिस्टम युज गरेर त्यसलाई नै हामीले के भनिन्छ जियो डेटाबेस भनेर भनिन्छ। तर तपाईहरुले के बुझ्नु पर्यो जियो डेटाबेस जियो भन्ने बित्तिकै त्यो चाहिँ के हो त जियोग्राफीसँग रिलेटेड हो यति कुरा बुझ्यो भने सक्यो। अनि त्यसको चाहिँ एक्सटेन्सन के हुँदो रहेछ .gdb हुँदो रहेछ अथवा .mdb हुँदो रहेछ र तीनटा टाइप्सको हुँदो रहेछ के एउटा फाइल जियो डेटाबेस त्यसपछि पर्सनल जियो डेटाबेस र अनि अर्को इन्टरप्राइज जियो डेटाबेस। यसरी चाहिँ तीनटा जियो डेटाबेसको टाइप हुँदो रहेछ। ल हामीले जियो डेटाबेसको बेसिक कन्सेप्ट पनि बुझ्यौं है। लगभग हामीले च्याप्टर 3 सकाइसक्यौं। अब चाहिँ म तपाईहरुलाई अर्को भिडियोदेखि चाहिँ च्याप्टर 4 पढाउने छु है। त्यतिन्जेलसम्मको लागि महासिका खनाल हजुर सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।